ऋषि अगस्त्यले भन्नुभयो, काम क्रोधादिले पीडित भएका मानिसले हितकारी कुरा ग्रहण गर्न सक्दैनन्। मर्नै लागेका रोगीलाई पनि औषधि मन पर्दैन। जसरी मरणासन्न रोगीलाई औषधि खान मन लाग्दैन, त्यसरी नै काम क्रोध आदि विकारले ग्रसित व्यक्तिलाई पनि कल्याणकारी कुरा सुन्न इच्छा हुँदैन। त्यही समस्या तपाईँलाई पनि भएको हो। हे नरश्रेष्ठ रामचन्द्र, त्यस अहङ्कारी मायावी राक्षस राज रावणद्वारा अपहरण गरेर समुद्रको बीचमा पुर्याइएकी ती सीता कसरी तपाईँको नजिकमा आउन सक्लिन्? कदापि ती सीता अब आउन सक्दिनन्। यसमा शोक गर्न व्यर्थ छ। जुन रावणका ढोकामा बाँदरको समूह जस्तै सम्पूर्ण देवताहरू बाँधिएका छन्, अझै चामर बोकेका देवस्त्रीहरूले त्यसको दायाँ बायाँ खडा भएर चामर हम्किरहेका छन्। रावण अरू साधारण राक्षस जस्तो होइन, त्यो त निकै नै बलवान छ। शिवजीबाट वरदान पाएर बल र घमण्डले उन्मत्त भएको जुन रावणले निर्भयतापूर्वक तिनै लोकको राज्य भोग गरिरहेको छ, त्यसमाथि तपाईँको विजय कसरी हुन सक्छ? तिनै लोकलाई आफ्नो अधीनमा गर्न सक्ने त्यस्तो शक्तिशाली रावणलाई तपाईँले कुनै हालतमा पनि सजिलै जित्न सक्नुहुन्न। त्यो मात्र एक्लो छैन, अझै त्यस रावणको इन्द्रजित नाम गरेको छोरो, जसले देवराज इन्द्रलाई जितेको हुनाले त्यसले इन्द्रजित नाम पाएको थियो, त्यसले पनि भगवान शिवको वरदान पाएर अति उद्दण्ड भएको छ। युद्ध गर्दा जसका अगाडि देवताहरू धेरै पटक भागेर आफ्नो ज्यान जोगाउन मुस्किलले सफल भएका छन्, त्योभन्दा अर्को देवताहरूलाई दुःख दिइरहने कुम्भकर्ण नामक त्यसको भाइ छ। झन अर्को दिव्य अस्त्रले युक्त भएको दीर्घजीवी विभीषण नामक कान्छो भाइ छ। त्यस्ता बलशाली राक्षसलाई तपाईँले सजिलै कसरी जित्न सक्नुहुन्छ? देवता र दानवहरूद्वारा जित्न नसकिने लङ्का नाम गरेको किल्ला छ, जसमा रावणका करोडौं सङ्ख्यामा रथ, हात्ती, घोडा, पैदल सेनाहरू छन्। रावण एक्लैले पनि त्रिलोकलाई आफ्नो वशमा गरिसकेको छ। अझै त्यसका भाइ, छोरा, सेनाहरू पनि यत्तिकै मजबुत छन्। तसर्थ तपाईँले त्यसलाई जितेर सीतालाई सजिलै फिर्ता ल्याउन सक्नुहुन्न। हे राजकुमार राम, यस्तो शक्तिशाली रावणलाई तपाईँ एक्लैले कसरी जित्न सक्नुहुन्छ? तपाईँले रावणलाई जित्न खोज्नु त साना बालकले चन्द्रमालाई हातमा राख्न खोजे जस्तै हो। त्यसरी नै तपाईँ कामले मोहित भएर रावणमाथि विजय चाहनु भएको छ। श्री रामचन्द्रले भन्नुभयो, हे मुनीश्वर अगस्त्यजी, म त क्षत्रिय हुँ, तपस्या गरेर बस्ने ब्राह्मण होइन, जस्तो सुकै अन्याय सहेर बस्ने पनि होइन। मेरी पत्नी सीता राक्षसराज दुष्ट रावणद्वारा अपहरण गरिएकी छिन्। यदि त्यस दुष्ट रावणलाई मार्न सकिन भने म बाँचेको के अर्थ भयो? यदि त्यस रावणले गरेको अत्याचार मैले चुपचाप सहेर बसेँ भने त म पनि अत्याचारलाई समर्थन गर्ने अत्याचारीकै कोटीमा गनिनेछु। यसकारण अहिले मलाई तत्त्वज्ञानको कुनै प्रयोजन छैन, किनभने सबै काम क्रोध आदिले मेरो शरीरलाई जलाइराखेका छन्। सीता वियोगको पीडाले छटपटाइरहेको अवस्थामा रावणलाई पराजय गरेर सीतालाई फर्काउन सकिने उपायको साटो तत्त्वज्ञानको विषयमा उपदेश दिन थाल्नुभयो। त्यसैले मेरो मनमा तत्त्वज्ञान प्रवेश गर्न सकेको छैन। जब तपाईँले दिएको तत्त्वज्ञान मेरो हृदयमा प्रवेश गर्छ अनि तपाईँका ज्ञानोपदेशको प्रयोजन हुन्छ। यदि तपाईँले जति उपदेश गरे पनि मलाई ज्ञान प्राप्त भएन भने त्यस तत्त्वज्ञानको उपदेश गरेर के फाइदा हुन्छ र? दुष्ट शत्रु रावणद्वारा आफ्नी पत्नीलाई अपहरण गरेर मेरो अपमान गरिसकेपछि ममा प्रतिशोधको भावना अत्याधिक बढ्दै गएको छ। म क्षत्रिय हुँ, म निरीह भएर बस्न हुन्न भन्ने अहङ्कार ममा दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसले मेरो जीवनलाई समेत विनाशतर्फ धकेलिरहेको छ। अहङ्कार मनुष्यको शत्रु हो, जसले रामचन्द्र जस्ता परम पुरुषलाई त विनाशतर्फ लान खोज्दैछ भने हामी जस्ता सर्वसाधारणको के हालत होला? अतः अहङ्कारलाई सर्वथा परित्याग गर्नुपर्छ, नत्र गति छैन। हरेक कार्यको आआफ्नो समय हुन्छ। कुनै विपत्ति परेर उद्धारका लागि पुकारिरहेको छ, त्यस अवस्थामा आपदग्रस्त व्यक्तिको उद्धार गर्न छाडेर तत्त्वज्ञान सुन्ने इच्छा राख्दछ भने त्यो पुरुषहरूमा अधम हो। मैले पनि आपद परेकी सीताको उद्धार नगरी तपाईँले भनेको तत्त्वज्ञानको उपदेश सुनेर बसे भने म पनि पुरुषाधम कहलाउँछु। अतः हे मुनिश्रेष्ठ, समुद्र पार गरेर रणभूमिमा त्यस दुष्ट रावणलाई वध गर्ने उपाय बताउनुहोस्। शोकग्रस्त भएको अवस्थामा मेरो तपाईँभन्दा अर्को कुनै पनि बाटो देखाउने गुरु छैनन्। तब अगस्त्यजीले भन्नुभयो, यदि यस्तै नै हो र मेरा उपदेशको कुनै अर्थ रहँदैन भने अब तपाईँ पार्वतीका स्वामी भगवान श्री शिवका शरणमा जानुहोस्।
यदि भगवान शिव प्रसन्न हुनुभयो भने तपाईँलाई इच्छा अनुसारको फल सजिलै दिनुहुन्छ। यसमा कुनै पनि शङ्का छैन। भगवान शङ्करको अनुग्रह नभएसम्म इन्द्रादि गरिएका देवताहरूद्वारा पनि जित्न नसकिने, भगवान विष्णुद्वारा पनि जित्न नसकिने एवं ब्रह्माजीद्वारा पनि जित्न नसकिने त्यस रावणलाई तपाईँले कसरी मार्न सक्नुहुन्छ? शिवजीको अनुग्रह बिना मार्न नसकिने त्यस दुष्ट रावणलाई मार्न हे राम, तपाईँ अब भगवान शिवजीकै शरणमा जानुहोस्, जसले गर्दा तपाईँले विजय सजिलै प्राप्त गर्न सक्नुहुनेछ। शिवजीको कृपा प्राप्त गर्न शिवजीको शरणमा जानुपर्ने निश्चित भइसकेपछि अब तपाईँलाई विरजा मन्त्रको अनुष्ठान विधिका साथ दीक्षा पनि दिन्छु। त्यही विरजा मार्गको आश्रयमा रहेर अनुष्ठान गर्नाले तपाईँले मनुष्य भाव समाप्त पारेर दिव्य तेजले पूर्ण बन्नुहोस्। म मनुष्य हुँ भन्ने भाव हटेपछि तपाईँमा विरजा मन्त्रका प्रभावले दिव्य शक्ति प्राप्त हुनेछ, जुन मन्त्र शक्तिका प्रभावले लडाइँमा दुष्ट शत्रुलाई मारेर आफ्ना सम्पूर्ण अभिलाषाहरू प्राप्त गर्नुहुनेछ। यस जन्ममा राज्य सुखको उपभोग गरेर अन्तिम अवस्थामा शिव सायुज्य मुक्ति सजिलै प्राप्त हुनेछ। अहम ब्रह्मास्मि भन्ने भावनामा दृढ भई ब्रह्मस्वरूपमा रहनु नै सायुज्य मुक्ति हो। तपाईँ विरजा मन्त्रको जप अनुष्ठानका प्रभावले शिव सायुज्य मुक्ति प्राप्त गर्नुहुनेछ। सुतजी महाराज भन्नुहुन्छ, हे सौनकादि ऋषीश्वरहरू, यसपछि अगस्त्य ऋषिबाट मार्ग निर्देशन प्राप्त गरेपछि दुःख र सीता वियोग जन्य सन्तापबाट मानसिक रूपमा भए पनि मुक्त भएका श्री रामचन्द्रले अगस्त्य ऋषिलाई दण्डवत प्रणाम गर्नुभयो अनि अति प्रसन्न हुनुभयो र पुनः केही कुरा भन्नुभयो। श्री रामचन्द्रले भन्नुभयो, हे मुनीश्वर, तपाईँको कृपाले मेरो काम सफल भयो। म कृत्य भएँ। समुद्रलाई पान गरेर समाप्त पार्न सक्ने यस्ता महान ऋषि तपाईँ प्रसन्न भएपछि मलाई अब के कुराको कमी हुन्छ र? अर्थात् मैले प्राप्त गर्न नसक्ने कुनै वस्तु रहने छैनन्। यसकारण अब मलाई विरजा दीक्षा दिनुहोस्, त्यसको अनुष्ठान विधि समेत सिकाइदिनुहोस्। यसपछि अगस्त्यजीले भन्नुभयो, हे राम, त्यसो हो भनी सावधान भएर सुन्नुहोस्। यो विरजा मन्त्रको अनुष्ठान गर्दा कुनै पनि महिनाको शुक्ल पक्षका चतुर्दशी तिथिमा गर्नुपर्छ। विशेष गरेर एकादशी तिथि हुनु अझै राम्रो मानिन्छ। शिवजीको प्यारो बार भएको हुँदा सोमबारलाई उत्तम बार मानिन्छ अथवा आद्रा नक्षत्रमा आरम्भ गर्दा पनि उत्तम हुन्छ। जसलाई वायु, रुद्र, अग्नि, मायाभन्दा पर रहेको परमेश्वर भन्दछन्, ती भन्दा पर कोही छैनन्। अर्थात् परभन्दा पर रहेका, कालले रहित भएका एकमात्र परब्रह्म स्वरूप शिव हुनुहुन्छ भन्ने कुरा शास्त्रहरूमा बयान गरिएको छ। भगवान सदाशिव ब्रह्मा, विष्णु, अग्नि एवं वायुका जनक हुनुहुन्छ। अर्थात् ब्रह्मा, विष्णु, अग्नि, वायु आदि देवता सदाशिवबाट नै उत्पन्न भएका हुन्। ज्ञानरूपी अग्निद्वारा आवसथ्य अग्नि अर्थात् देहमा विद्यमान जीवात्मा रूपी अग्निलाई विशोधन अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाशात्मक पञ्चभूतदेखि अलग अलग गरेर जीवात्मालाई परमात्मामा एकीभाव गर्नुपर्दछ। पाशुपत व्रत धारण गर्ने साधकले सावधान भएर पञ्चभूतहरूलाई क्रमैसँग लय गर्दै जानुपर्दछ। पञ्चभूत भनेका पृथ्वी, जल, तेज, वायु र आकाश हुन्। यिनै पञ्चभूतबाट यो स्थूल शरीरको निर्माण भएको हुँदा यो देखिने स्थूल शरीरलाई पाञ्चभौतिक शरीर पनि भनिन्छ। मात्रा भनेका पञ्चमहाभूतका गुणहरू हुन्। पृथ्वीको मुख्य गुण गन्ध हो, जलको रस हो, वायुको स्पर्श हो, तेजको रूप हो र आकाशको शब्द हो। पृथ्वीको मुख्य गुण गन्ध भए पनि अन्य गुण पनि यसमा रहन्छन्। त्यसकारण पृथ्वीमा गन्ध, रस, स्पर्श, रूप र शब्द गरी 5वटा गुण विद्यमान छन्। जलमा गन्ध बाहेक अरू 4 गुण रहन्छन्। त्यस्तै वायुमा गन्ध र रस बाहेक 3 गुण रहन्छन्। तेजमा रूप र शब्द 2 गुण मात्र रहन्छन् अनि आकाशमा केवल शब्द मात्रै रहन्छ। गुण विधिको क्रमले घटाउन पर्दछ भन्नुको आशय पञ्चभूतात्मक शरीर भएका नाताले क्रमैसँग पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा र वायुलाई आकाशमा क्रमैसँग लय गर्दै जानुपर्दछ। साथसाथै पृथ्वी आदि महाभूतका गुण अर्थात् तन्मात्राहरूलाई लय गर्दै जानुपर्दछ अनि आकाशलाई माथिका मात्राले रहित भएको अहङ्कारमा लय गर्नुपर्छ। अहङ्कारलाई महतत्वमा र महतत्वलाई प्रकृतिमा अर्थात् मायामा लय गर्नुपर्छ। प्रकृति 2 किसिमका बताइएको छ, अपरा र परा। अपरा प्रकृति जडात्मिका हुन्छ, यसले केही गर्न सक्दिनन्। अर्की छिन् परा प्रकृति। त्यस परा प्रकृतिमा महतत्व मिलाइसकेपछि त्यो पनि ब्रह्ममा लय गर्नुपर्दछ। चैतन्य स्वरूप परमात्मा सर्वव्यापक हुनु भए तापनि ब्रह्मरन्ध्रमा लानुपर्दछ। यो कार्य योगाभ्यास गर्दा गर्दै गर्न सकिन्छ।
अनि आफूलाई अमृत स्वरूप बनाएर अर्थात् माथि भनिएका पञ्चमहाभूत र प्रकृतिसम्मका वस्तुदेखि आफूलाई पृथक बनाएर आफू शून्य स्वरूप भएको भावना गरेर पाशुपत व्रत गर्नुपर्छ। यी माथि सबै पदार्थ लय भएपछि देहको भावना मेटिएर जान्छ र केवल ब्रह्म भावना मात्र बाँकी रहन्छ। पाशुपत व्रत गर्ने साधकले आलस्य गर्नु हुँदैन। जबसम्म सफलता प्राप्त हुँदैन तबसम्म नियमित रूपले व्रतको पालना गर्नुपर्दछ। व्रत गर्नुभन्दा पहिले बिहानै म पाशुपत व्रत गर्दछु भनेर संक्षेपमा सङ्कल्प गर्नुपर्छ। अनि आफ्नो वेदका शाखा अनुसार संस्कारपूर्वक अग्निस्थापना कर्म गर्नुपर्दछ। व्रतधारीले विधिपूर्वक स्नान गरी पवित्र भएर स्वयं उपवास बस्नुपर्दछ। शुद्ध सेतो वस्त्र, सेतै यज्ञोपवीत, सेतै माला र चन्दन पनि सेतै लगाउनु पर्दछ। सेतो सत्वगुणको प्रतीक भएको हुँदा शरीरका साथै मन पनि पवित्र रहोस् भन्ने हेतुले भक्त साधकले वस्त्रादिमा पनि विचार पुर्याउनु पर्दछ। पाशुपत व्रत गर्ने भक्त साधकले एक चित्त भएर छुट्टा छुट्टै विरजा मन्त्रले, प्राणपानादि मन्त्रले अनुवाक पर्यन्त समिधा, घिउ र चरु विधिपूर्वक हवन गर्नुपर्दछ। हवन पुरा भएपछि याते अग्नि इत्यादि मन्त्रले आफूमा अग्निको आरोप गर्नुपर्दछ। अनि त्यही भस्म लिएर अग्नि रीति भस्म, वायु रीति भस्म इत्यादि मन्त्रले अभिमन्त्रित गरी शुद्ध पारेर ललाट, बाहु आदि अङ्गहरूमा भस्म धारण गर्नुपर्दछ। विधिपूर्वक हवन गरेको भस्म शरीरभरि लेपन गरेको ज्ञानी पुरुष ठुल्ठुला महापाप कर्मद्वारा उत्पन्न भएका पापहरूबाट पनि मुक्त हुन्छन्। यो सत्य भनिएको हो, यसमा अलिकति पनि शङ्का गर्नु पर्दैन। भस्ममा ठुल्ठुला पापहरू नाश गर्न सक्ने शक्ति छ। भस्मलाई अग्निको वीर्य मानिएको छ, अतः त्यसलाई धारण गर्नाले, भस्ममा शयन गर्नाले ब्राह्मण तेजस्वी र जितेन्द्रिय हुन्छ, ब्रह्म तेज सम्पन्न र बलवान हुन्छन्। भस्म धारण गर्ने भक्त साधक भस्मका प्रभावले सम्पूर्ण पापदेखि मुक्त भएर शिवलोकमा शिव सायुज्य मुक्ति प्राप्त गर्दछन्। हे महाभाग्यशाली राम, तपाईँ पनि अब विधिपूर्वक भस्म धारण गर्नुहोस्। अब म तपाईँलाई शिव सहस्र नाम, शिवजीका 1000 नाम मन्त्र दिनेछु। त्यही मन्त्र जपका प्रभावले सम्पूर्ण अभिलाषा प्राप्त गर्नुहोस्। सुतजीले भन्नुभयो, अगस्त्य मुनिले यति भनेर श्रीरामलाई शिव सहस्र नामको उपदेश गर्नुभयो, जुन वेदको सार मन्त्रले युक्त छन्। श्रीरामका सबै आकाङ्क्षाहरू पूर्ण हुनेछन्। हे रामचन्द्र, यो शिव सहस्र नाम स्तोत्र सम्पूर्ण वेदको सारले भरिएको छ। यसको जाप गर्नाले भगवान शिवको प्रत्यक्ष दर्शन हुन्छ। अतः यस्तो शिवलाई प्रत्यक्ष गराउने मन्त्र तपाईँले पनि रात दिन जप गर्नुहोस्। यस मन्त्र जपका प्रभावले तपाईँले भगवान शिवको दर्शन गर्न सक्नुहुनेछ। अनि भगवान शिव तपाईँको जपबाट प्रसन्न भएर तपाईँलाई उहाँले पाशुपत नामक महान अस्त्र दिनुहुनेछ। त्यही अस्त्रद्वारा रावण आदि दुष्ट शत्रुहरूलाई मारेर प्राण प्यारी सीतालाई प्राप्त गर्नुहोस्। त्यस पाशुपत अस्त्रको शक्ति अतुलनीय छ। त्यसैको प्रभावले तपाईँले समुद्र पनि सुकाउन सक्नुहुनेछ। यो अस्त्र पार्वतीका स्वामी भगवान शिवले जगतको संहार गर्ने बेलामा प्रयोग गर्नुहुन्छ। हे राम, यदि तपाईँले भगवान शङ्करबाट पाशुपत अस्त्र प्राप्त गर्न सक्नु भएन भने ती रावण आदि गरिएका राक्षसहरूलाई जित्न निकै कठिन हुनेछ। त्यसकारण तपाईँले त्यस पाशुपत अस्त्र प्राप्त गर्न भगवान शङ्करको शरणमा जानुहोस्। उहाँकै शरण ग्रहण गरेपछि मात्रै पाशुपत अस्त्र सजिलै प्राप्त गर्न सकिन्छ। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे अगस्त्य राघव संवादे विरजा दीक्षा निरूपणं नाम तृतीयोत्सवः। अथ चतुर्थोत्सव। सुतजीले भन्नुभयो, श्रीरामलाई विरजा दीक्षाको उपदेश गरेर मुनीश्वर अगस्त्यजी त्यहाँबाट आफ्नो आश्रममा गएपछि श्रीराम रामगिरीको आश्रम गोदावरी नदीको तीरमा जानुभयो। गोदावरीको तीरमा गएपछि श्रीरामले विधिपूर्वक शिवलिङ्गको स्थापना गर्नुभयो। दीक्षा ग्रहण गरेर शरीरका सम्पूर्ण अङ्गमा भस्म धारण गर्नुभयो अनि रुद्राक्षको माला पनि धारण गर्नुभयो। यसरी पवित्र भएका श्रीरामचन्द्रले गोदावरी नदीको पवित्र जलले शिवलिङ्गमा अभिषेक गर्नुभयो। त्यसपछि वनमा फुलेका फूल र फलहरूले पूजा गर्नुभयो। श्रीरामचन्द्रले शरीरभरि भस्म लगाउनु भएको थियो। भस्ममा नै शयन गर्ने बाघको छालाको आसनमा रहेका उहाँले कति पनि मन नडुलाइकन एकाग्र भएर भगवान शिवका सहस्त्र नाम निरन्तर जप गर्न लाग्नुभयो। श्रीरामले शिव सहस्त्र नामको जप अनुष्ठान गर्दा 1 महिनासम्म फलाहार मात्र गर्नुभयो। फेरि अर्को महिनामा केवल पातहरू मात्र खाएर बस्नुभयो अनि तेस्रो महिनामा जल मात्र पिएर तपस्या गर्नुभयो। त्यसपछि चौथो महिनामा केवल वायु मात्र पान गरेर तपस्यारत हुनुभयो। यसरी श्रीरामले उत्तरोत्तर कठोर तपस्या गर्दै जानुभयो।
श्री रामचन्द्रजी अनुष्ठान गर्दै रहँदा शान्त रहनु भएको थियो। इन्द्रियलाई संयमित गरेको हुँदा मन प्रसन्न थियो। साथै आफ्नो हृदय कमलमा विराजमान हुनुभएका पार्वतीको आधा देह धारण गर्नुभएको अर्धनारीश्वर देवदेव महादेवको ध्यानमा तल्लीन हुनुभएको थियो। अझै पनि श्रीरामले भगवान शिवजीका दिव्य विग्रह ध्यान गर्दै हुनुहुन्थ्यो। 4 बाहु भएका, 3 आँखा भएका, बिजुली समान पहेँला जटा धारण गरेका, करणौं चन्द्रमाको जस्तो शीतल स्वरूप भएको, सम्पूर्ण गहनाले शोभायमान नाकको माला लगाएको, बाघको छाला धारण गरेका, वरद मुद्रा र अभय मुद्रा धारण गरेका शिवको ध्यान गर्नुभयो। बाघका छालाको पछ्यौरा उड्नु भएको, जसलाई देवता र दानवहरूले पनि नमस्कार गरिरहेका छन्। 5 वटा मुख भएका, शिरमा चन्द्रमाको मुकुट धारण गरेका, त्रिशूल र डमरू हातमा लिएका भगवान शिवजीको रामचन्द्रले ध्यान गर्नुभयो। जो नित्य अविनाशी हुनुहुन्छ, शुद्ध अचल अक्षर नित्य सनातन अव्यय शिवलाई ध्यान गरेर श्री रामले नित्य जपिरहँदा उहाँका 4 महिना व्यतीत भए। अनि जप गर्दा गर्दै 4 महिना बितेपछि प्रलयकालको मेघ गर्दै जस्तो ठुलो शब्द आयो, जुन शब्द समुद्र मन्थन गर्दा उत्पन्न भएको चर्को ध्वनि जस्तो डरलाग्दो थियो। अझै पनि भगवान रुद्रका बाणको आगोले जलिरहेको, नष्ट हुँदै रहेको दाहबाट उत्पन्न त्रिपुरको शब्द जस्तै भयङ्कर ध्वनि सुनेर रामचन्द्रजी थोरै समयको लागि आत्तिनुभयो। अनि जब पुष्कर नाम भएको गोदावरीको तटतर्फ हेर्नुभयो, त्यसै बखतमा अत्यन्तै तेजस्वी ब्राह्मण रामको अगाडि उपस्थित भए। त्यस तेजले भ्रमित भएका रामचन्द्रलाई दशै दिशा देख्न कठिन हुन लाग्यो। त्यस तेजले गर्दा आँखा तिरमिराउन थाले। हे ब्राह्मण श्रेष्ठ सौनकजी, त्यस तेजलाई आँखाले सहन गर्न नसकेर अँध्यारो छायो अनि श्री रामचन्द्र मूर्छा पर्नुभयो। तुरुन्तै मूर्छाबाट बिउझेर यो पक्कै पनि मायावी दैत्यको माया हो भन्ने कुरा निश्चय गर्नुभयो। मूर्छाबाट बिउझेका महापराक्रमी रामले यो दैत्यको माया हो भन्ने कुरा निश्चय गरिसकेकाले उठेर आफ्नो धनु र बाण तयार पार्नुभयो। त्यसपछि दिव्य मन्त्रले अभिमन्त्रित गरेका तीखा र दिव्य तेजले सम्पन्न अस्त्र बाणद्वारा प्रहार गर्न थाल्नुभयो। त्यसपछि श्री रामचन्द्रले ब्राह्मण स्वरूप त्यस महातेजको राशिमाथि आगै आगा जस्ता ज्वाला भएको आग्नेयास्त्र, सबैतिर पानी पानी फालेर डुबाउन सक्ने बारुणास्त्र, चन्द्राकार भएका सौम्यास्त्र, सबैलाई मोहित पार्न सक्ने मोहनास्त्र, हजारौं सूर्य निकाल्न सक्ने शौर्यास्त्र, त्यस्ता पहाडले प्रहार गर्न सक्ने पर्वतास्त्र इत्यादि प्रहार गर्नुभयो। अझै यतिले नपुगेर विष्णु चक्र, महाचक्र, कालचक्र, वैष्णवास्त्र, दिव्य एवं महान अस्त्रहरू प्रहार गर्न लाग्नुभयो। त्यस बखत श्री रामचन्द्रले जति पनि अस्त्रहरू प्रयोग गर्नुभएको थियो, ती सबै अस्त्र तथा शस्त्रहरू महामेघबाट निस्केका असिनाहरूद्वारा समुद्रमा विलिन भए जस्तै त्यस तेज पुञ्जमा विलिन भएर हराए। त्यसपछि एकैछिनमा रामचन्द्रका हातबाट खसेको धनु जल्न थाल्यो। साथसाथै बाण राख्ने ठोक्रो, औँला सुरक्षित बनाउने पञ्चा, गोधीका गोहोराका छालाको कुप्पी पनि जल्न थाल्यो। त्यसबेला त्यहाँ श्री रामचन्द्रद्वारा प्रहार गरिएका धनुबाण आदि सबै चिज त्यस महातेजद्वारा जलेको देखेर लक्ष्मण भयभीत हुनुभयो अनि मूर्छित भएर जमिनमा लड्नुभयो। लक्ष्मण लडिसकेपछि केही पनि गर्न नसकेका श्री रामचन्द्र छक्क पर्नुभयो। त्यसपछि भयले विह्वल भएका श्रीरामले अरू कुनै उपाय नदेखेपछि दुवै आँखा बन्द गर्नुभयो र भगवान शङ्करको शरणमा पर्नुभयो। अनि चर्को स्वरले उच्चारण गर्दै शिवका सहस्त्रनाम पनि पाठ गर्नुभयो। शिव सहस्त्रनाम जप्दै रहेका श्रीरामले भुइँमा बारम्बार भगवान शिवलाई दण्डवत प्रणाम गर्नुभयो। फेरि पनि पहिले जस्तै सारा दीक्षा विदिशा व्याप्त पार्दै महान ध्वनि उत्पन्न हुन लाग्यो। त्यस्तो डरलाग्दो शब्दले पृथ्वी पनि डरलाग्दोसित काम्न थालिन्, पर्वतहरू पनि हल्लन लागे। त्यसपछि एकैछिनमा चन्द्रमा जस्तै शीतल कान्तिपुञ्ज आइपुग्यो। त्यो डरलाग्दो शब्द सुनेर श्री रामचन्द्रजीले जब आँखा खोल्नुभयो र त्यस तेजपुञ्ज भएतिर हेर्नुभयो, त्यसै बेला सम्पूर्ण अलङ्कारले शोभायमान भएका वृषभलाई देख्नुभयो। अमृत मन्थन गरेर निकालिएको नौनी घिउको डल्लो जस्तो सेतो वर्ण भएका, सुनले बाँधिएका, मरकत मणिको कान्तिले शोभित भएका दुवै सिङले युक्त वृषभलाई देख्नुभयो। नीलमणि जस्ता आँखा भएको, घाँटीमा साना साना घण्टीयुक्त मालाले शोभित, रत्न जडित गदा पीठमा बिछ्याइएको र त्यसलाई राम्रोसँग बाँधिएको सेतो चामर जस्तो पुच्छर भएको वृषभलाई देख्नुभयो। अनि घण्टीका शब्दले दशै दिशा व्याप्त पारिरहेका त्यस वृषभमाथि बसेका शुद्ध सेता सफा स्फटिक जस्तो शरीर भएका श्री महादेवलाई पनि देख्नुभयो, जुन महादेव करोडौं सूर्यको समान तेज भएका, करोडौं चन्द्रमा जस्ता शीतल कान्ति भएका, बाघको छाला धारण गरेका, नागको यज्ञ पवित्र लगाएका हुनुहुन्थ्यो। त्यस्ता महादेव शिवलाई श्रीरामले देख्नुभयो।
त्यस महान वृषभमा चढेका शिवजी सबै अलङ्कारले शोभायमान बिजुली जस्तै पहेँलो जटा धारण गर्नुभएको थियो। निलो घाँटी भएका बाघको छालाको दोसल्ला उड्नु भएको र शिरमा चन्द्रमा धारण गर्नुभएको थियो। त्यस्ता भगवान शिवजीलाई श्रीरामले देख्नुभयो। त्यस्तै नाना किसिमका अस्त्र शस्त्रहरूले 10वटै हात शोभायमान भएका 3वटा आँखा भएका सच्चिदानन्द स्वरूप पुरुषहरूमा श्रेष्ठ पुरुष श्री महादेवलाई श्रीरामले देख्नुभयो। त्यही भगवान महादेवका साथमा सुखपूर्वक बसेकी पूर्णचन्द्र समान मुख भएकी, नील कमल समान कान्ति भएकी, उज्यालो मकरत मणि जस्तो शोभा भएकी पार्वतीलाई पनि देख्नुभयो। मोतीका गहनाले झपक्क भएकी, झलमल्ल ताराले शोभित भएको रात्रि जस्ती सुन्दरी पार्वतीलाई पनि श्रीरामले देख्नुभयो। साथै आफ्नो वाहनमा चढेका अनेक किसिमका हतियारहरू हातमा लिएका दिक्पालहरूलाई पनि देख्नुभयो। अनि आफ्ना पत्नीहरू सहित चारैतिर रहेका बृहद रथान्तरादि सामवेदको गान गर्दै रहेका दिक्पालहरूले घेरिएका र सबैको माझमा रहेका श्री शिव पार्वतीको रामले दर्शन गर्नुभयो। त्यसै गरी गरुडमा चढेका शङ्खचक्र गदा धारण गरेका, नील मेघको समान वर्ण भएका, बिजुलीको जस्तो कान्ति भएकी, लक्ष्मीले युक्त भएका, एकाग्र भएर रुद्राध्यायको जप गर्दै रहेका भगवान विष्णुको पनि दर्शन गर्नुभयो। त्यसपछि चारमुख भएका, हाँसको वाहनमा सवार भएका, चारवटै मुखमा 4 वेद र रुद्र सूक्त जप्दै स्तुति गरिरहेका, सरस्वतीले सहित भएका, लामाधारी भएका जटाधारी ब्रह्माजीको दर्शन गर्नुभयो। अथर्व शीर्ष मन्त्रद्वारा स्तुति गर्दै रहेका मुनि वृन्दलाई, गङ्गादी नदीहरूले सहित भएका, नील वर्ण भएका सागरलाई पनि देख्नुभयो। श्वेताश्वेतर उपनिषदका मन्त्रहरू गिरिजापति श्री महादेवलाई स्तुति गर्दै रहेका, कैलाश पर्वत समान अनन्त वासुकी आदि नागहरूलाई पनि देख्नुभयो। मणिरत्नले विभूषित भएका, कैवल्योपनिषदका मन्त्रको पाठ गर्दै रहेका, सुवर्ण बाँधेको पहेँलो वेदको लाठी हातमा लिएका, अगाडि रहेका नन्दीलाई पनि देख्नुभयो। दक्षिणतिर मुसामा सवार भएका पर्वत समान विशालकाय गणेश र उत्तरतिर मयूरमा सवार भएका 6वटा मुख भएका कार्तिकीय र त्यस्तै दुवैतिर डरलाग्दो आकृति भएका महाकाल र चण्डेशलाई जल्दै रहेको दावाग्नि समान टाढा बसेका कालाग्नि समान रुद्रलाई पनि देख्नुभयो। 3वटा खुट्टा भएका, बाङ्गो आकार भएका, नाच्दै रहेका भृङ्गी र रिटीलाई अनि अनेक थरी आकारका मुख भएका करोडौं प्रमथका अधिपतिलाई देख्नुभयो। चारैतिरबाट विभिन्न वाहनहरूमा सवार भएका मातृका गणलाई ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जप्दै गरेका सिद्धि विनायक विद्याधर आदिलाई पनि देख्नुभयो। दिव्य रुद्रगीतहरू गाउँदै गरेका किन्नरका समूहलाई, त्यही त्र्यम्बक यजामहे इत्यादि मन्त्र जप गर्दै रहेका ब्राह्मण वृन्दलाई पनि त्यसै स्थानमा देख्नुभयो। आकाशमा वीणा बजाएर गीत गाउँदै र नृत्य गर्दै रहेका देवर्षि नारदलाई, नाट्यशास्त्रमा उल्लेख भएका विधि अनुसार नाचिरहेका रम्भा, तिलोत्तमा, उर्वशी आदि गरिएका अप्सराका गणहरूलाई पनि त्यसै स्थानमा देख्न लाग्नुभयो। गाउँदै रहेका चित्ररथ आदि गरिएका गन्धर्वका समूहलाई र भगवान शम्भुको कानको गहना भएका कम्बल र अश्वत्तर नाम भएका नागलाई गीत गाउँदै गरेको श्रीरामले देख्नुभयो। भगवान शिवको गुणगान गर्दै रहेका कपाल र कम्बल नामका सर्पहरूले युक्त सबै एकत्रित भएका देवताहरूको सभा देखेर रघुनन्दन श्री रामचन्द्र कृतार्थ हुनुभयो। त्यसपछि हर्षले गदगद भएका वाणीद्वारा देवादिदेव भगवान महादेवको दिव्य शिव सहस्र नामले स्तुति गर्दै बारम्बार प्रणाम गर्न लाग्नुभयो। ओम जय जय श्री पद्मपुराणे उपरिभागे शिवगीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे शिवराघव संवादे शिव प्रादुर्भावाख्याश्चतुर्थोत्सवः।